ओए म्याट फेयरवेलमा आउनु आँट्यो त हौ के छ प्लानहरू के सोचेको छस् के त्यही त म्याक्स तेरो भाइले त हेरिहाल्छ नि त हौ के जस्तो लाग्दैछ तँलाई चाहिँ छ नि एउटा छम्मा मलाई अस्तिदेखि याद गरिरहेको छु कि को म्याट कहाँको हो फेरि उयो हो निमासाङ्गे भोटिया हो मजाको छ है अन्त के हो तिनवटा हेरिदिएको तैँले अन्त एउटा त पहिला भन त्यच म्यान प्याका के कुरा गर्छस् हो त्यो एउटा छम्माको नाम हो म्याक्स के भएको त ए यसले फेरि गफ दिइहालेँ फेरि आम्मामा छम्मा पनि भइहाल्यो तेरो अन्त के अन्त हुँदैन के अन्त छम्मा अस्ति भर्खर टाढोबाट हेरेको थिएँ अहिले छेउबाट हेर्दैछु बुझिस् अन्त मलाई थाहा छ मैले त्यसको हात पनि पक्रियो अस्ति भर्खर त्यो क्या खुसी थियो तेरोमा गफ पनि भयो एक दुई सेकेन्ड तेरो बेसी गफ भयो गफ नदेऊ बेसी त जहिले पनि गफ दिइरहेको हुन्छ हात चाहिँ कसरी पक्रिस् फेरि गफ दिएको होइन हौ म्याक्स तँलाई त्यो अस्ति हो पप्पको दोकानमा आएको थियो कि त मैले हेरिरहेको थिएँ होइन त्यो त्यहाँ त टकटक हेऱ्यो होइन त्यहाँदेखि त्यसले सामान किन्दै थियो त्यहाँदेखि मैले टक्कै गएको त्यसको पैसा झरिरहेछ भुइँमा होइन त्यहाँदेखि मैले टक्क हल्का पैसा टिपेर ए तपाईँको पैसा भनेर दिएँ होइन उसले थ्याङ्क यू भनेर टक्कै हात पक्रियो क्या खुसी हेरेको कन्फर्म तेरो भाउजू हो